भ्रष्टाचार विरुद्ध का अभियंता फरज जंगम को साथ में कालो सूर्य। नमस्कार, सुप्रभात। सदाजै हामी तपाईको सामु उपस्थित छौं। प्रत्येक दिन 6:30 बजे हामी यो कार्यक्रम कालो सूर्य लिएर तपाईको हाम्रो सामु उपस्थित हुन्छौं र हाम्रो कार्यक्रमको मूल उद्देश्य भ्रष्टाचार नियन्त्रित समाजको सृजना गर्नु हो र भ्रष्टाचार नियन्त्रित समाजको सृजना नभएसम्म हाम्रो कालो सूर्य कार्यक्रम निरन्तर तपाईहरुको सेवामा लागिरहनेछ भन्ने पनि हामी प्रण गर्छौं। र हामी आफ्नो कार्यक्रम कस्तो भएको छ, के भएको छ, कस्तो किसिमको प्रभाव परेको छ भन्ने कुरा जनताबाट पनि हामीले सल्लाह सुझाव लिने गरेका छौं। त्यसै सन्दर्भमा तपाईलाई यो कालो सूर्य कार्यक्रम कस्तो लाग्यो त्यो बारेमा पनि हामीलाई तपाईले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना यसै स्क्रिनको मुनि डिस्प्ले भएको छ र सम्पर्क सूत्र हो इमेल ठेगाना bharat.jangam@gmail.com र अर्को अफिसको इमेल ठेगाना छ info@anticorruption.org.np र त्यस्तै हाम्रो आफ्नो वेबसाइट छ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको र त्यसलाई अंग्रेजीमा भन्नुपर्दा एन्टी करप्सन मुभमेन्ट नेपाल र एन्टी करप्सन मुभमेन्ट नेपालको आफ्नो वेबसाइट छ त्यो वेबसाइट हो www.anticorruption.org.np तपाईँहरू त्यसमा लगइन गरेर मतलब धेरै कुराहरू हाम्रो बारेमा जानकारी लिन सक्नुहुन्छ र आजकै कार्यक्रम पनि तपाईले भिडियो सेक्सनमा गएर गते टाइप गरेर तपाईले हेर्न सक्नुहुन्छ र यो रेकर्ड त्यो वेबसाइटमा रहन्छ। यति मात्र होइन, हाम्रो यो रेकर्ड युट्युबमा पनि छ र युट्युबमा पनि तपाईले युट्युबमा गएर News24 कालो सूर्य भनेर टाइप गर्नुभयो भने यो कार्यक्रम तपाईले जतिखेर जुन बखत जहाँ पनि संसारको जुनसुकै मुलुकमा पनि तपाईले आफ्नो कम्प्युटरमा खोल्न सक्नुहुन्छ, ल्यापटपमा खोल्न सक्नुहुन्छ र मोबाइलमा खोल्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ र यो रेकर्डको रूपमा पनि रहन्छ। त्यसकारणले हामीले बोलेका कुराहरूलाई रेकर्डकै रूपमा राख्नुभयो भने भोलिका दिनहरूमा आजका दिनको बारेमा मतलब एसेसमेन्ट गर्न पर्यो भने वा मतलब के विश्लेषण गर्न पर्यो भने तपाईलाई काम लाग्नेछ र हामीले बोलेका कुरा कति सत्य हो कति असत्य हो, कुन नेताले के बोलेका थिए, कुन विद्वानले के बोलेका थिए भन्ने कुराको लेखा राख्न पनि तपाईलाई सजिलो होस् भनेर हामीले यो सबै कार्यक्रमहरू रेकर्डमा राख्ने गरेका छौँ, युट्युबमा राख्ने गरेका छौँ, हाम्रो आफ्नो वेबसाइटमा राख्ने गरेका छौँ र हाम्रो आफ्नो फेसबुक पनि छ facebook.com/anticorruption movement nepal भन्नुभयो भने तपाईले फेसबुकमा पनि हामीलाई पाउनुहुन्छ र फेसबुकमा तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो कार्यक्रम सुधारको लागि विभिन्न क्षेत्रबाट हामीलाई सुझावहरू पनि आइरहेका छन् र तपाईको पनि सुझावको अपेक्षा राखेका छौँ र खास गरिकन युवा मतलब के भने समुदायले यसमा चाख दिनुभयो भने भोलिको नेपाल कस्तो हुनुपर्छ भन्ने कुरा पनि तपाईले आफ्नो अध्ययन गर्न सक्नुहुन्छ र हामी तपाईलाई स्वागत गर्छौँ हाम्रो फेसबुकमा। हाम्रो फेसबुक हो facebook.com/anticorruptionmovementnepal। हस्, धन्यवाद। र यो चाहिँ नि हाम्रो ठेगाना हो। आज हामी हरेक दिन बेग्लै बेग्लै विषय लिएर तपाई सामु उपस्थित हुने गरेका छौँ र आज को विषय पनि लगभग हाम्रो यही राजनीतिसँग सम्बन्धी छ किनभने राजनीति अहिले यसरी बिग्रेको छ, एउटा अस्थिरता पैदा भएको छ राजनीतिमा। जो संविधान बनाउन आएको संविधान सभा एक किसिमको डेडलक भएको छ अथवा संविधान सभा चल्न सक्ने अवस्था छैन र संविधान सभामा अवरोध छ र आपसमा झगडा छ तर संविधान सभाका सदस्यले पैसा खान चाहिँ छोडे छैनन्, तलब खान चाहिँ छोडे छैनन् र उनीहरूले सुविधा पाउने क्रम चाहिँ जारी छ तर हामीले संविधान पाउन चाहिँ पाएका छैनौँ वा हामी चाहिँ संविधान कहिले बन्ने भन्ने कुराको एउटा ठुलो मतलब चिन्ता लिएर चाहिँ हामी आम नेपाली पर्खेर बसेका छौँ। अब यो समयमा आएर विभिन्न नेताको विभिन्न कुराहरू हामीले चाहिँ सुनिरहेका छौँ। त्यो के हो भने हामी संविधान प्रक्रियाद्वारा बनाउँछौँ त्यसकारणले हामी प्रक्रियामा जाँदैछौँ भनेर नेपाली कङ्ग्रेसले र एमाले बोलिरहेको छ भने प्रक्रियाबाट जान पाइन्न र हामी चाहिँ नि मतलब के भने कुनै हालतले प्रक्रियाबाट बनेको संविधान हामी मान्न तयार छैनौँ, सर्वसम्मतद्वारा चाहिँ अब संविधान बनाउनु पर्छ भनेर नेकपा ए माओवादी बाहिरिएको छ र सडक आन्दोलनमा
लागिसकेको छ र एउटा विशाल आम सभा गरेर फागुनको 16 गते काठमाडौँको खुला मञ्चमा प्रदर्शन पनि गर्यो तर सिर्फ प्रदर्शन कस्तो रह्यो भने उहाँहरूले त्यो फुल भिड हेर्न इच्छा थियो त्यो भिड हेर्नुभयो त्यसैमा उहाँहरूलाई राहत पाएको छ उहाँले खास केही पनि मतलब नयाँ कुरो मतलब दिएको हामीले देखेनौँ र सुनेनौँ र घुर्की लगाएको देख्यौँ कि हामीलाई सत्ता साझेदारी पनि हामी आउनु तयार छौँ हामीलाई सहमतिद्वारा संविधान बनाउनु पनि तयार छौँ भन्ने एउटा चाहिँ नि मतलब के हो नम्र बोलिँदै हामीले पायौँ कालो सूर्य यता संविधान सभा छोडेर सडकमा यता उत्रिएको छन् भने अर्कोतिर विपक्षी दलका नेता पुष्पकमल दाहाल संविधान परिषदमा गएर आफ्नो मान्छे सरकारमा पसाउन व्यस्त हुनुहुन्छ उहाँले यो बिचमा लोकसेवा आयोगका पदाधिकारीहरूको नोमिनेसनमा पनि आफ्नो मान्छे राख्न समर्थ हुनुभयो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोगको पदाधिकारीमा पनि आयुक्तहरूमा पनि आफ्नो नाउँ आफ्नो मान्छे राख्न समर्थ हुनुभयो यसको मतलब उहाँ सत्ता साझेदारीमा हुनुहुन्छ सत्तामा हुनुहुन्छ र सत्तामा बसेर उहाँले चाहिँ नि पूर्ण रूपले सुविधा लिनुभएको छ सुरक्षा लिनुभएको छ मतलब के भने अनेक किसिमका चाहिँ मतलब के भने राज्यबाट पाउने व्यवस्था सुविधाहरू मतलब प्राप्त गर्नुभएको छ तर उहाँ फेरि सडकमा पनि उत्तिकै चाहिँ मतलब के भने जनताको मान्छे म हुँ भनेर चाहिँ देखिन चाहनुहुन्छ यो चाहिँ डबल स्ट्यान्डर्ड उहाँले जो मेन्टेन गर्नुभएको छ त्यो चाहिँ नि पटक्कै सुहाउँदो छैन र चाहे त्यो विदेशबाट हेरियोस् चाहे स्वदेशबाट हेरियोस् चाहे यहाँका बुद्धिजीवीले हेरौँ पत्रकारले हेरौँ उहाँको चाहिँ नि छवि दोहोरो मापदण्डको छ र त्यो कारणले गर्दा उहाँ अहिले राम्रो किसिमबाट आलोचित हुनुभएको छ त्यो सबैलाई थाहा छ र अहिले आएर सन्दर्भ हामीले के लिन खोजेका छौँ भने अब यो संविधान कस्तो बन्नुपर्छ भन्ने विषयमा अब मत एकैता मतलब आएको छैन एउटै मत भएको छैन अब एमालेमा पनि विभिन्न किसिमको मतहरू आउनु थाल्यो कङ्ग्रेसमा पनि विभिन्न मतहरू आउनु थाल्यो र माओवादीमा त मतलब के भने साँच्ची नै भनौँ भने पूर्ण रूपले नै मतलब के भने बाहिर निस्केर चाहिँ सङ्घर्ष गरिरहेको छ वास्तविक उहाँले चाहेको कुरा के भन्ने कुरा चाहिँ अझ चाहिँ प्रश्न भएको छैन ए माओवादीको चाहिँ नि उहाँ बोल्दा जातीय पहिचानको सङ्घर्ष राज्य व्यवस्था मतलब के भने गठन हुनुपर्छ र राज्य व्यवस्था गठन हुँदा जाति पहिचान हुनुपर्छ र यो चाहिँ 8 या 11 राज्य हुनुपर्छ भन्ने एकतिर माग छ तर वास्तवमा त्यो ठिक होइन भन्ने पनि त्यहाँभित्र बस्ने व्यक्तिहरूले भनिरहेका छन् त्यहाँका नेताहरूले र त्यस्तै तपाईँको चाहिँ मतलब नेपाली कङ्ग्रेसभित्र पनि एउटा सत्ता पक्षमा जो छ उसले भन्छ होइन मतलब सङ्घीय राज्य व्यवस्थाको मतलब के भने आवश्यकता छ र हामी प्रक्रिया अन्तर्गत नै सङ्घीय राज्य व्यवस्था सञ्चालन गर्ने मतलब के भने संविधान बनाउन तयार छौँ भनेर भनिएको छ भने अर्को पक्ष त्यहाँ भित्री पक्ष जस्तो शेरबहादुर देउबा भन्नुहोस् अथवा अन्य चाहिँ मतलब के भने द्वितीय श्रेणीका चाहिँ मतलब नेताहरू भन्नुहोस् उहाँहरू चाहिँ के भने अब बेग्लै उहाँहरूले आफ्नो ट्रेनिङ चाहिँ बदल्नु थाल्नु भएको छ बोली बदल्नु थाल्नु भएको छ उहाँले के भन्नुभएको छ भने होइन सङ्घीयता त अब अलिक फाप हुँदैन कि सङ्घीयतालाई चाहिँ एकछिन थाँती राखेर अब हामीले संविधान बनाउनु पर्छ भनेपछि सङ्घको परिकल्पना भए तापनि सङ्घलाई चाहिँ मतलब के भने संविधानमा समावेश नगरेर अहिले एकात्मक राज्य व्यवस्थालाई स्वीकार गरेर चाहिँ संविधान बनाऊ भन्ने पनि भित्रभित्र कुराहरू हुन थालेको छ यो एउटा बडो राम्रो सङ्केत हो नेपाल र नेपालीको लागि यस्तै मतलब के भने अहिले एउटा गएको हप्ता एउटा कार्यक्रममा नेकपा एमालेका नेता वरिष्ठ नेता माधव कुमार नेपालले पनि स्पष्ट रूपमा के भनिसक्नुभयो भने तत्काल संघीयता असम्भव भनिदिनु हो भनेको मतलब एउटा भक्तपुरमा भएको बौद्धिक चाहिँ विद्वानहरूको एउटा गोष्ठीमा उहाँले चाहिँ तत्काल असम्भव छ है भन्ने सङ्केत ल्याउनु हो अर्थात् हिजोसम्म उफ्री चाहिँ संघीयता चाहने मान्छे आज असम्भव छ भनेर त केही गहिरो कुरा बुझेर नै भन्नुभएको होला तर उहाँ त्यसमा पनि के भन्नुहुन्छ भने होइन संघीयता त मतलब के भने लागू हुन्छ तर अहिले होइन किनभने अहिलेको चाहिँ तत्कालको चाहिँ अवस्था चाहिँ नि संघीयता ल्याउनु सकिने अवस्था छैन भन्नुपर्छ संघीयता थाँती राखेर संविधान ल्याउँ भनेर भन्ने भए हामी त्यसलाई स्वीकार गर्छौँ किनभने हामीले चाहेको नेपाल र नेपालीले चाहेको कुरा नि त्यही हो धन्यवाद छ तपाईँ मतलब के माधव कुमार नेपाललाई बल्ल अहिले आएर चाहिँ तपाईँले 5-6 वर्षपछि आएर बुझ्नुभयो
ऊ यसै गरिकन मतलब छ वर्षपछि अब ओलीजीले पनि बुझ्नुपर्छ, यसै गरिकन सुशील कोइरालाले पनि बुझ्नुपर्छ, यसै गरिकन माओवादीले पनि बुझ्नुपर्छ, अनि मात्र नेपालमा सङ्घीय राज्य व्यवस्था बन्ने कुरा थाँती रहन्छ, हामीलाई थाँती राख्नु परेको। कालो सूर्य दोस्रो संविधान सभा आइपुग्दा पनि संविधानको गएर कार्य गएर अड्किएको कहाँ छ भने सङ्घीयतामा, र कार्य गएर कहाँ अड्कियो भने शासकीय स्वरूपमा, र अरू सबै क्लियर भइसकेको छ, अरू सबै राम्रो किसिमको चाहिँ व्यवस्था भइसकेको छ, र मूल कुरा चाहिँ नि सङ्घीयता नै मतलब के भने संविधान बनाउन रोक लागिएको, रोक लागेको चाहिँ नि अवरोध चाहिँ नि भएको हामीले पाएका छौँ, र त्यसमा विस्तार मतलब के भने पार्टीका नेताहरूले बुझ्दै आउनु भएको छ, र भित्रभित्र गुम्सिएका कुराहरू भित्रभित्र चाहिँ नि अनेक किसिमबाट पोखिन थालेका छन्, र यही क्रममा हिजोसम्म माधव कुमार नेपालले नबोलेको कुरा अब स्पष्ट रूपमा उहाँले तत्काल सङ्घीयताको आवश्यकता छैन अथवा सम्भव छैन, आवश्यकता छैन भन्नु भने सम्भव छैन, अर्थात् कुनै हालत पनि सम्भव छैनको अर्थ आवश्यकता छैन भने पनि हो, र यदि सम्भव छैन भने पनि यसलाई थाँती राखेर नयाँ संविधान बनाऊ भनेर उहाँले चाहिँ नि चर्को नारा दिनुभएको छ, र यो नारालामा ओलीजी कन्भिन्स हुनुभयो भने, झलनाथजी कन्भिन्स हुनुभयो भने, पूर्ण चाहिँ नि मतलब किन एमाले कन्भिन्स हुन्छ भने हामीले विश्वास लिएका छौँ, र त्यस्तै कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाजीले जो आवाज उठाउनु भएको छ त्यो कुरो रामचन्द्रजीले समर्थन गरिदिनुभयो भने, वा मतलब के भने अन्य द्वितीय श्रेणीका मतलब के भने यो नेताहरूले, नेपाली कङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरूले कन्भिन्स हुनुभयो भने डेफिनेटली मतलब के भने सङ्घीयतालाई थाँती राखेर संविधान अगाडि बढाउनुपर्छ, यसमा हाम्रो चाहिँ नि पूर्ण हामी विद्वान बुद्धिजीवी र नेपाल र नेपालीको हित चिताउने एउटा जो समुदाय छ त्यसले सहस्र स्वीकार गर्न सक्छ, किनभने नेपालमा सङ्घीयताको आवश्यकता छैन, यो पक्का हो, त्यही सङ्घीयता थियो हिजो नभएको होइन, पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि 1825 भन्दा अगाडि यहाँ साना मतलब के भने मतलब राज्यहरू थिए, उपत्यकामा पनि भक्तपुर काठमाडौँ र ललितपुर तिनवटा राज्यका तिनवटा राजा थिए, त्यस्तै नुवाकोटमा मतलब गोर्खामा लमजुङमा पोखरामा तपाईँको के अरे स्याङ्जामा र कोटहरूमा मतलब कैयौँ राजाहरू थियो, त्यति मात्र नभएर तपाईँको एउटा साना एउटा सामन्तहरू थिए तपाईँको पूर्वमा चाहिँ तपाईँको यो के किराँतमा, त यी सबैलाई चाहिँ नि मतलब के भने एक सूत्रमा बाँधेर जब पृथ्वीनारायण शाहले एउटा सिङ्गो नेपाल बनाउनु भयो त्यो किन बनाउनु भयो भन्ने कुरा अब अहिले आएर प्रश्न भयो हामीलाई कि वास्तवमा यो सानो देश एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा हिमालदेखि तराईसम्मको एउटा सानो प्रदेश जहाँ 2 करोड जनता अहिले छन्, त्यतिखेर त त्यति पनि थिएनन्, अब पृथ्वीनारायण शाहले चाहिँ नि मतलब राज्य लिँदा त तपाईँको टोटल चाहिँ मतलब के भने 10 लाख मान्छे पनि थिएनन् यो मुलुकमा, तै पनि मतलब उहाँले मतलब बनाउनु भयो भने अहिले पनि कति छ र विश्वमा तपाईँको चाहिँ नि अहिले 7 अरब करिब चाहिँ नि मतलब के भने विश्वमा जनता छन् भने, भारत हाम्रो छिमेकी देशमा 1.25 अरब झन् छन् भने, चिनमा 1.25 अरब भन्दा बढी छन् भने हामी कति छौँ, त्यो उता 1.25 अरब यता 1.25 अरब बिचमा हामी 2.60 करोड हेर्नुहोस् त 1% पनि छैन उनीहरूका, तर हामी सङ्घीयता चाहन्छौँ, त हामीले त्यो सङ्घीयताको चाहिँ नि मतलब के भने ऊ गर्नु हुँदैन, र यो कुरो मतलब सबै नेताहरूमा मतलब भगवान्ले मतलब बुद्धि सद्बुद्धि दिउन्, र भोलि द्वन्द्व हुनबाट मतलब के भने हाम्रो नेपाल बच्न सक्छ, र जातीय दङ्गा हुनबाट हामी बच्न सक्छौँ, साम्प्रदायिक मतलब हुलहुज्जत हुनबाट हामी बच्न सक्छौँ, त्यस कारणले अहिले सङ्घीयतालाई थाँती राखेर संविधान अगाडि बढाउनुपर्छ भन्ने नेताहरूको मतलब कुरालाई हामी अहिले मतलब समर्थन गर्दै अब हामीलाई समयले पनि बिदा दिएको छ, र भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ, र आजलाई यो कालो सूर्य युनिटलाई बिदा दिनुहोस्, शुभप्रभात, भोलि फेरि यसै समय हामी उपस्थित हुनेछौँ, नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता फरज जङ्गमको साथमा कालो सूर्य।